बिहानको समय, झरी परेको मौसम, दिन थियो शुक्रबारको। लक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेड तानसेन पाल्पाको समूह रामपुरका विभिन्न सहकारीको अवलोकन भ्रमणका लागि जाने तयारी गर्दै थियो। पानी एकनासै परिरहेको थियो, मानौ आज आकाश बिहानैदेखि रोइरहेको छ। गाडी तानसेनबाट रामपुरको लागि हिँड्यो। सबै रामपुर भ्रमणबाट केही नयाँ कुरा सिकिने आशमा थिए, तर होमिनको धारिदी वनमा पुग्दा नसोचेको भइदियो। गाडी सडकबाट गर्ल्याममा पल्टियो, जसमा यो भिडियो तयार गर्दासम्म 13 जनाको ज्यान गइसकेको छ भने बसमा रहेका 8 जना घाइते अवस्थामा हुनुहुन्छ। मृत्यु हुनेमा तानसेन 4 का विष्णुमान वज्राचार्य, तानसेन 3 का देवेन्द्र लाल प्रधान, तानसेन 3 का कृष्णमान वज्राचार्य, तानसेन 3 का छत्रमान साक्य, तानसेन 6 का सुशील प्रसाद श्रेष्ठ, तानसेन 4 का कृष्णबहादुर बोहरा, तानसेन 6 का दुर्गाबहादुर सारु, तानसेन 2 का लोकनाथ ढकाल, तानसेन 3 का बसन्ती खाँड, तानसेन 6 का गीता बुढाथोकी, तानसेन 3 का कमला कार्की रहेका छन्। दुर्घटनामा परि घाइते हुनेहरूमा प्रफुल्ल शर्मा, विमल रञ्जन, उत्तम कुमार वज्राचार्य, ओम मलेगो, मीना खाम्चा, मुना सारु, अर्जुन थापा र प्रवीण वज्राचार्यको तानसेन मिसन र लुम्बिनी मेडिकल कलेज प्रवासमा उपचार भइरहेको छ। यो दुःखद घटनामा ज्यान गुमाउनेप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र घाइतेको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछौँ। साथै परिवारजनमा यो शोकको घडीमा ईश्वरले धैर्य धारण गर्ने शक्ति पनि प्रदान गरून्, यही कामना गर्दछौँ।